साउन्ड राम्रो हुन्छ त्यहाँबाट साउन्ड राम्रो हुन्छ त्यहाँबाट राम्रो अनि उहाँहरुको के जिज्ञासा भयो साउन्ड त्यहाँबाट हुन्छ त्यहाँबाट राम्रो त्यहाँबाट कार्यक्रम का अध्यक्ष जो पार्टी का अध्यक्ष द्वय नेतागण पत्रकार मित्रहरू यहाँ सबैलाई हार्दिक अभिवादन। स्थानीय तह निर्वाचन 2079 को लागि जनता समाजवादी पार्टीले केन्द्रबाट पनि पार्टीको केन्द्रीय समितिले पनि एउटा घोषणा पत्र जारी गर्ने 753 वटै पालिकाहरूमा साझा हुने खालको विषय वस्तुहरूलाई नीतिगत मार्ग निर्देश हुने गरी अगाडि सार्ने प्रयत्न गरेको छ पार्टीले। यसका साथमा स्थानीय तहमा पनि पार्टीका समितिहरू र उम्मेदवारहरूले पनि आफ्नो प्रतिबद्धता पत्र निर्माण गर्नुहुनेछ, प्रसारित गर्नुहुनेछ र तिनीहरू स्थानीय तहका आवश्यकता, विशेषता, विशिष्टता अनुरूपका हुनेछन्। यो घोषणा पत्र निर्माण गर्न स्थानीय तह निर्वाचन परिचालन मूल समितिले एउटा मस्यौदा कार साथीहरूको टिम बनाएको थियो। त्यसले मस्यौदा गरेको छ, विभिन्न विज्ञहरूसँग राय परामर्श मागेको छ, अन्तर्क्रिया गरेको छ र यसलाई परिमार्जन गरेको छ र पार्टीका नेताजीहरूले यसलाई मार्गदर्शन गर्नुभएको छ। पार्टीका विचारहरू, सिद्धान्तहरूमा आधारित भएर तिनीहरूलाई स्थानीय तहमा कसरी यसको सार्वजनिकीकरण पनि भइसकेको छ। यस क्षणमा यो घोषणा पत्र मस्यौदा गर्ने मस्यौदाकार साथीहरू, राय सुझाव दिएर परिमार्जन गर्ने परिमार्जनकर्ता विज्ञ साथीहरू, यसलाई मार्गदर्शन गर्ने आदरणीय नेताहरू र विभिन्न रूपमा सहयोग पुर्याउनु हुने पार्टीका नेता मित्रहरूलाई म आभार व्यक्त गर्दछु र धन्यवाद दिन्छु। यो सार्वजनिक भइसकेको छ, पत्रकार मित्रहरूको हात हातमा पनि गइसकेको छ। यसलाई अध्ययन गरेर यहाँहरूले प्रचार प्रसार गर्न, व्यापक जनताको बीचमा पुर्याउन, बल पुर्याउनु हुनेछ, मद्दत पुर्याउनु हुनेछ भन्ने विनम्र अनुरोध पनि गर्दछु। र हामीले यो घोषणा पत्रलाई
दुईवटा खण्डमा खण्ड क र खण्ड ख गरेर दुईवटा खण्डमा व्यवस्थित गरेका छौं। खण्ड क मा सैद्धान्तिक नीतिगत किसिमका पार्टीका दृष्टिकोणहरू विचारहरू यो मुलुकमा परिवर्तनलाई साकार र सार्थक बनाउने, सुदृढ बनाउने र संरक्षण गर्ने, विकास र समृद्धिलाई भित्र्याउने सम्बन्धमा सामान्य नीतिहरूको उल्लेख गरिएको छ र खण्ड खमा स्थानीय तहमा हामीले गर्ने कामहरूको सम्बन्धमा केही नीतिगत पक्ष र केही योजना र कार्यक्रमगत पक्षमा ठोस कुराहरूलाई हामीले उल्लेख गरेका छौं। हामीले निरन्तर भन्दै आइरहेको कुरा हो, स्थानीय तह लोकतन्त्रलाई सुदृढ गर्ने आधारभूत इकाइ हो, लोकतन्त्रलाई अभ्यास गर्ने आधारभूत इकाइ हो। स्थानीय तह विकास निर्माण र जनतालाई सेवा दिने आधारभूत निकाय हो, आधारभूत तह हो र यसले जति व्यवस्थित र सुन्दर ढंगले, सक्षम ढंगले कार्य सम्पादन गर्न सक्दछ त्यति नै जनताले सेवा प्राप्त गर्न सक्दछन् र जनताले जति सरल ढंगले, सुगम ढंगले, असल ढंगले सेवा प्राप्त गर्दछन् त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। त्यसो भएर यो निकै नै महत्त्वपूर्ण निकाय हो, अंग हो, तह हो। यसलाई वर्तमान संविधानले एउटा सरकारकै रूपमा परिकल्पना गरेको छ। व्यवस्थापकीय, कार्यकारी र न्यायिक तीनटै विशेषताहरूलाई एकै ठाउँमा समायोजित गरेको रूपमा यसलाई परिकल्पना गरेको छ र 5 वर्ष हामीले त्यसको अभ्यास गरेका छौं। ती अभ्यासहरूबाट हामी केही अनुभवयुक्त भएका छौं र आउने दिनमा कयौं कुराहरूलाई हामीले सुधार गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्दछन्। त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ र खास गरी स्थानीय तहलाई अझै जनताको भावना अनुरूप सञ्चालन गर्न र विकास निर्माणका कामहरूलाई आधारभूत रूपमा सम्पादन गर्नका निम्ति चाहिँ सक्षम बनाउन ध्यान दिनुपर्छ भन्ने कुरामा हाम्रो जोड गएको छ। अलिकन हाम्रो देशमा भ्रष्टाचार, अपारदर्शिता का कुराहरू धेरै नै आलोचना गर्नुपर्ने रूपमा, विरोध गर्नुपर्ने रूपमा र लज्जास्पद रूपमा पनि चाहिँ जारी रहेको कुरा बारम्बार आइरहन्छ। त्यो देशभित्रको सञ्चारकर्मी साथीहरूबाट पनि आउँदछ, व्यापक जनताबाट पनि आउँदछ, अन्तर्राष्ट्रिय निकायहरूबाट पनि आउँदछ। यो स्थितिलाई रोक्ने हाम्रो जस्तो जनता समाजवादी पार्टीको 4 वटा कोर भ्यालुजहरू, महत्त्वपूर्ण मूल्यहरूलाई
माथि उल्लेख गरेका छौं हामीले यो ब्यानरमा पनि संघीयता, सुशासन, समृद्धि र समाजवाद। त्यो सुशासनलाई, पारदर्शितालाई चाहिँ स्थानीय तहमा स्थापित गर्ने कुरामा हाम्रो जोड गएको छ, हाम्रो ध्यान गएको छ र त्यस्तै गरेर स्थानीय तहमा सेवालाई चाहिँ नि अझै प्रभावकारी बनाउने सम्भव भएसम्म अलि दूरवर्ती ठाउँहरुमा यातायातको सुविधा नभएका ठाउँहरुमा बसोबास गर्ने जनताहरूलाई घर घरमै टोली पठाएर सेवा प्रदान गर्ने सम्बन्धमा पनि हामीले अलिकति नयाँ ढंगले सोचहरु बनाएका छौं। हाम्रो मुलुक भौगोलिक विविधतायुक्त छ। दक्षिणतिर मधेस तराई छ, सम्म जमिन छ, तर त्यहाँ पनि एकदमै पछि पारिएका दुर्गम ठाउँहरु छन् जहाँका जनताहरूले सुगम ढंगले सेवा लिन पालिकाको केन्द्रमा आइपुग्न चाहिँ नसक्ने अवस्था छ। नदीहरु छन्, वर्षायामको बेलामा आउन सकिँदैन, पुल छैन, सडकसम्म पुग्न सकिने पनि चाहिँ निकै यात्रा गर्नुपर्ने अवस्था छ। अर्कोतिर पहाड र हिमालहरु छन्। डोल्पा जस्तो चाहिँ जिल्ला छ जहाँ एउटा गाउँबाट अर्को गाउँमा जानको लागि 2 दिन 3 दिन हिँड्न पर्दछ। त्यस खालका ठाउँहरुमा घर घरमा सेवा दिने ढंगले चाहिँ पालिकाहरूले यदि हाम्रो हातमा जनताले पालिकाको चाहिँ कार्यकारिणी जिम्मा दिएको खण्डमा त्यो हिसाबले चाहिँ सेवा सम्पादन गर्नुपर्छ भन्नेतर्फ हामीले ध्यान दिएका छौं र हाम्रो ध्यान स्थानीय तहको चाहिँ विकास निर्माणसँग सम्बन्धित, सेवासँग सम्बन्धित क्रियाकलाप अगाडि बढाइरहँदाखेरि प्रदेश र संघसँग समन्वय गरेर जानेतर्फ पनि स्थानीय तहले चाहिँ त्यत्तिकै सिपालु भएर त्यत्तिकै एउटा पहलकदमी लिएर चाहिँ भूमिका खेल्नुपर्छ भन्ने छ। अहिलेको संविधानले अधिकारहरूलाई यति धेरै तपाईलाई साझा अधिकारको सूची बनाइदिएको छ कि वास्तवमा संघ, प्रदेश र स्थानीय तहको आपसमा समन्वय हुन सकेन भने त्यो धेरै राम्रो ढंगले चाहिँ कार्य सम्पादन हुन नसक्ने अवस्था छ। अहिलेका स्थानीय तहहरूले कार्य सम्पादन गरेनन् भन्ने सम्बन्धमा पनि आलोचना हुने गर्छ। कतिले क्षमता नपुर्याएर नगरेका होलान्, तर कतिले गर्न चाहँदै पनि संघीय सरकारले चाहिँ ऐन कानून नबनाइदिँदाखेरि प्रदेशले ऐन कानून बनाउन नसक्ने अनि प्रदेशले ऐन कानून बनाउन नसकेको अवस्थामा स्थानीय तहले पनि काम गर्न चाहिँ नपाउने, नसक्ने यो खालको अवस्थाहरू पनि सिर्जना भएको स्थिति छ। स्थानीय तह र प्रदेशका कर्मचारीहरूलाई अहिले पनि संघीय सरकारले नै नियन्त्रण गरिरहेको, सरवापरवा आदि इत्यादि गरिरहेको प्रदेश सरकारलाई थाहा हुँदैन आफ्नो मुख्य सचिव कहाँ पुगिसकेका छ, आफ्नो सचिव कहाँ पुगिसकेका छ, पालिकाको चाहिँ प्रमुखलाई थाहा हुँदैन आफ्नो कार्यकारी प्रमुख कहाँ पुगिसकेका छ, सुब्बा खर्दार कहाँ पुगिसकेका छ। यो खालको स्थिति छ। यसलाई चाहिँ नि तीनटै तहको चाहिँ समन्वयका आधारमा यसलाई सुधार गर्नुपर्दछ र एउटा स्थानीय तहले सुनिश्चित रूपमा काम गर्न सक्ने चाहिँ नि वातावरण बनाउनु पर्दछ। र स्थानीय तहहरूले
कर चाहिँ बढाएर करको मारमा जनताहरू चाहिँ परे, कर तिर्नै नसकिने भयो भन्ने खालको गुनासोहरू पनि यो विगत 5 वर्षमा देखिएको हुनाले करको दायरालाई चाहिँ अलिकति बढाएर करको दरलाई चाहिँ कमै राख्ने र जनताहरूलाई धेरै मार नपर्ने, शीत उघाएर एउटा चाहिँ घैला भर्ने तरिकालाई चाहिँ आम रूपमा प्रयोग गर्नुपर्छ भन्ने तर्फ पनि हामीले चाहिँ स्रोतहरू परिचालन गर्ने सिलसिलामा यो कुरालाई अगाडि सारेका छौं। रिङ रोड निर्माण गर्ने, पालिकाको पेरिफेरीमा वरिपरि रिङ रोड निर्माण गर्ने, वडा केन्द्र र पालिका केन्द्रलाई जोड्ने सडकहरू निर्माण गर्ने र साथमा गाउँ टोलहरूसम्म सडक सेवाको चाहिँ सुविधा दिने तर्फ हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौं। र यसरी निर्माण कार्यहरू गरिरहँदा, भौतिक संरचनाहरू निर्माण गरिरहँदा खुला आकाश, शुद्ध वायु, स्वच्छ जल र हरित वातावरण, हरियालीपूर्ण वातावरणलाई चाहिँ ध्यानमा राखेर गरिनुपर्छ। वातावरणीय हिसाबले चाहिँ संवेदनशील भएर निर्माण कार्यहरू सम्पन्न गर्नुपर्छ। वृक्षारोपण र वनको संरक्षणका कामहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरालाई हामीले अगाडि सारेका छौं। र त्यस्तै गरेर लोकतन्त्रको अभ्यासलाई अझै व्यापक र प्रभावकारी बनाउने भन्नाले स्थानीय तहले कसैले चुनाव जित्यो, जसपाको चाहिँ कार्यकारिणी बन्यो, तर त्यो कार्यकारिणीले चाहिँ अरू दलहरूसँग पनि समन्वय गरेर काम गर्ने, छलफल गरेर काम गर्ने, राय मशविरा गरेर काम गर्ने, महत्त्वपूर्ण निर्णयहरू लिँदा, महत्त्वपूर्ण योजनाहरू बनाउँदा चाहिँ सर्वदलीय सहमति निर्माण गरेर अगाडि बढ्ने तरिकालाई अपनाउनु पर्छ भन्ने कुरालाई पनि हामीले अगाडि सारेका छौं। त्यस्तै गरेर हाम्रो समाज अहिले पनि रूढिवादबाट ग्रस्त नै छ। समाजमा अझै पनि पछौटे चिन्तनहरू छँदैछन्। ती रूढिग्रस्त चिन्तनहरू, लैंगिक विभेदका चिन्तनहरू, अन्धविश्वासी चिन्तनहरू, कुप्रथा, जातपात, छुवाछुत जस्ता चाहिँ अत्यन्त एउटा निन्दनीय कुराहरू, नस्ल, वर्ण, रङ्गभेद जस्ता कुराहरू चाहिँ जहाँ छन् त्यसलाई उन्मूलन गर्नका निम्ति, त्यसलाई हटाउनका निम्ति स्थानीय तहले चाहिँ प्रभावकारी ढंगले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ तर्फ पनि हामीले विचारहरूलाई अगाडि सारेका छौं। पिउने पानीको सम्बन्धमा सर्वसुलभ होस्, सबैलाई पिउने पानी प्राप्त होस् र नगरीय क्षेत्रहरूमा जहाँ चाहिँ खानेपानीको शुल्क लिने चलन छ ती ठाउँहरूमा चाहिँ खानेपानीको 200 सम्मको शुल्क चाहिँ निशुल्क गर्ने, मिनाहा गर्ने तर्फ पनि छ हाम्रो सोच। र त्यस्तै गरेर शौचालय, आधुनिक शौचालय हैन, एउटा सेफ्टी ट्याङ्क सहितको एउटा आधुनिक किसिमको प्यान जडान गरेर चाहिँ शौचालय निर्माण गर्न प्रत्येक परिवारलाई चाहिँ 10,000 अनुदान दिने कुरालाई पनि हामीले चाहिँ गरेका छौं, अगाडि सारेका छौं। र सबै गाउँहरूमा, नगरहरूमा ढलको सुव्यवस्था गर्ने एउटा गुरुयोजना बनाइकन ढलको चाहिँ सुव्यवस्थापन गर्ने कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। र सिंचाइको क्षेत्रमा खास गरी तराईमा चाहिँ जहाँ सतह सिंचाइको चाहिँ अरू कुनै सम्भावनाहरू छैन, त्यस्तो भए
पम्पिङ सेट जडान गरेर सिंचाई गर्नका निम्ति विशेष अनुदानहरू दिने व्यवस्था गर्ने र पहाडका गाउँहरूमा ससाना सिंचाईहरू खोला खोल्सीहरूका पानीहरूलाई सिंचाईका निम्ति सदुपयोग गर्नका लागि चाहिँ नि आयोजनाहरू चाहिँ अगाडि सार्ने र सिंचाईबाट एउटा सिंचित भूमि कृषि भूमि चाहिँ नि जमिन चाहिँ को क्षेत्र चाहिँ बढाउने र यसका साथमा हाम्रा गाउँहरू खास गरिकन मधेसमा नदी कटान डुबानबाट पीडित हुने पहाडमा पहिरोबाट पीडित हुने पहाड हिमालमा यस खालका अत्यन्त संवेदनशील बस्तीहरूलाई गाउँपालिकाले अब अघि नै भनिहालेँ माथि सङ्घदेखि प्रदेशसम्मसँग समन्वय गरिकन पनि त्यसलाई चाहिँ नि सुरक्षित ठाउँमा बसोबास गराउने त्यस्ता संवेदनशील चाहिँ असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा बसोबास चाहिँ गराउने तर्फ चाहिँ ध्यान दिने कुराहरू छ यो बसोबास को सम्बन्धमा। त्यस्तै गरेर अव्यवस्थित बसोबासहरू छन्। प्रत्येक शहरमा अव्यवस्थित बसोबासहरूको विकास भएको छ। गाउँमा पनि त्यो किसिमको छ। मान्छेहरू वर्षौंदेखि बसेका छन्, उनीहरूको नाममा धनी पूर्जा छैन, फेरि पनि त्यहाँ आफ्नै किसिमले घरसारको व्यवहारमा चाहिँ किनबेच भइरहेको छ। अब त्यो खालको चाहिँ नि बसोबास अव्यवस्थित बसोबास लाई व्यवस्थित गर्ने तर्फ पनि पालिकाहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौं। र शिक्षाको क्षेत्रमा अहिले माध्यमिक तहको शिक्षा स्थानीय तहकै जिम्मेवारीमा आएको हुनाले शिक्षालाई व्यवसायमूलक व्यावसायिक ढङ्गको बनाउने, शिक्षालाई चाहिँ नि निशुल्क, साँचो अर्थमा निशुल्क भन्न त निशुल्क भनिएको धेरै वर्ष भयो, तर पनि अहिले निशुल्क शिक्षा प्रभावकारी हुन सकिराखेको छैन। त्यसलाई साँचो अर्थमा निशुल्क रूपमा चलाउने र प्रत्येक पालिकाले एउटा कम से कम एउटा मोडल, एउटा चाहिँ नमुना किसिमको चाहिँ नि माध्यमिक विद्यालय सञ्चालन गर्ने त्यो किसिमको चाहिँ नि व्यवस्था गर्नुपर्दछ। आधारभूत शिक्षा मातृभाषामा प्रदान गर्ने व्यवस्था हुनुपर्दछ र माध्यमिक तहको शिक्षामा बहुभाषिक नीति, अंग्रेजी नेपालीका साथमा एउटा प्रादेशिक भाषा र बहुभाषिक नीति आवश्यकता अनुसार चाहिँ पालिकाले लागू गर्नुपर्छ भन्ने तर्फ हामीले जोड दिएका छौं। स्वास्थ्यको क्षेत्रमा यो अलिकन पहिलेदेखि पनि प्रत्येक गाउँपालिकामा विशेषज्ञ सहितको चाहिँ नि स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने कुरा त भएकै छ। त्यसलाई अझै व्यवस्थित गर्ने र विशेषज्ञ सहितको स्वास्थ्य केन्द्र बनेको ठाउँहरूमा, अस्पताल बनेको ठाउँहरूमा अनिवार्य रूपले डेलिभरी सेन्टर, महिलाहरूलाई एउटा बर्थिङ सेन्टर भनौँ हैन, उनीहरूले चाहिँ नि सुत्केरी हुने सुविधा, बच्चा जन्माउने सुविधा चाहिँ नि दिने। अहिले पनि हाम्रो मुलुकमा स्किल्ड म्यान पावरको अनुपस्थितिमा सुत्केरी गराउँदाखेरि कयौं आमाहरूको चाहिँ मृत्यु भइराखेको छ। मातृ शिशु कोही मृत्यु हुने, बच्चाको मृत्यु हुने वा आमा र बच्चा दुवैको मृत्यु हुने वा आमाको मृत्यु हुने, यो खालको स्थिति छ। यो दर्दनाक स्थितिलाई चाहिँ रोक्नका निम्ति केही यसले सहयोग पुर्याउँछ भन्ने हामीलाई लागेको छ। यो मैले खाली हाइलाइट्सहरू थोरै थोरै उहरु मात्रै दिएको हुँ। यसको डिटेल चाहिँ यहाँहरुको हातमा आइसकेको छ र 5 वर्षभित्रमा आफ्नो पालिकाको सबै जनतालाई चाहिँ नि स्वास्थ्य बीमा को सुविधा चाहिँ गराइनेछ र कमजोर वर्गको, गरिब वर्गको, विपन्न वर्गको हैन एउटा चाहिँ नि व्यक्तिहरुको लागि चाहिँ नि स्वास्थ्य बीमाको प्रिमियम चाहिँ पालिकाले तिरिदिने किसिमको व्यवस्था सम्बन्धमा पनि हामीले उल्लेख गरेका छौं। र
यो स्वास्थ्यसँगै जोडिएको युवाहरूसँग जोडिएको विषय छ। खेलकुदको विषय हरेक पालिकामा एउटा विधाको चाहिँ खेलकुदको एउटा स्तरीय खेल मैदान रङ्गशालाहरू निर्माण गर्ने, त्यस्तै गरेर नगरपालिकामा 3वटासम्म चाहिँ कम्तीमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरेर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला चाहिँ निर्माण गर्ने तर्फ हामीले चाहिँ आफ्नो दृष्टिकोण अगाडि सारेका छौँ। कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, मधेस तराईको उब्जाउ भूमिलाई अझै उत्पादन बढाएर अन्न भण्डारको रूपमा त्यसलाई रूपान्तरण गर्ने र स्वाभाविक हिसाबले पहाडमा फलफुल खेती, नगदे बाली, अरू किसिमका नगदे बालीहरू लगाउनका लागि चाहिँ प्रेरित गर्ने, गाउँपालिकाले कृषिलाई आधुनिकीकरण गर्ने तर्फ चाहिँ ध्यान दिने भन्ने कुरामा हामीले जोड दिएका छौँ। यान्त्रिकीकरण, आधुनिकीकरण, यसलाई व्यवसायीकरण अनि साना किसानहरूलाई चाहिँ संगठित गरेर सहकारिताको आधारमा खेती गर्ने, सहकारिताको आधारमा खेती गर्ने प्रणालीलाई विकास गर्ने र त्यसरी गरिएको उत्पादनलाई चाहिँ नि आवश्यकता हेरेर राख्ने शीत भण्डारहरूको चाहिँ निर्माण गर्ने, बजारको चाहिँ व्यवस्थापन गर्ने, यो कुराहरू छ भने पोस्ट हार्भेस्ट इन्डस्ट्री, खेतीबाट उत्पादन भएको त्यो उत्पादनलाई चाहिँ औद्योगिकृत रूपमा चाहिँ औद्योगिक उत्पादनको रूपमा रूपान्तरित गर्ने खालको चाहिँ नीति, त्यो किसिमको साना तथा घरेलु उद्यमहरूसँग जोडेर लैजाने। यसो भएको खण्डमा आफ्नै कच्चा वस्तु, आफ्नै उत्पादन, आफ्नै श्रम, आफ्नै सिप र आफ्नै चाहिँ उद्यमशीलताका आधारमा चाहिँ हामीले हाम्रो चाहिँ आर्थिक जीवनलाई उन्नत बनाउन सक्छौँ भन्ने परिकल्पनालाई यहाँ अगाडि सारिएको छ। त्यस्तै गरेर 5 वर्षभित्रमा पशु बिमालाई पनि आफ्नो पालिकाभित्र पशु बिमा कार्यक्रमलाई पनि 5 वर्षभित्र चाहिँ नि लागू गरिसक्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ। र त्यस्तै गरेर अब पर्यटनको क्षेत्रमा ग्रामीण पर्यटनका साथमा अब नगरपालिकाहरूमा, महानगरपालिका, उपमहानगरपालिकाहरूमा अब ठुला तारे होटलहरू होलान्, सुविधा सम्पन्न होटलहरू होलान्, त्यो बनाउनेदेखि लिएर ग्रामीण क्षेत्रमा ग्रामीण पर्यटन, भिलेज टुरिज्मको चाहिँ कन्सेप्टलाई हैन, सांस्कृतिक पर्यटनको कन्सेप्टलाई चाहिँ अगाडि सार्ने, होमस्टेहरू सञ्चालन गर्ने र त्यस्तो सञ्चालन गर्दाखेरि चाहिँ यदि महिलाहरूले समूह बनाएर सञ्चालन गर्नु इच्छा गर्नुभयो भने 50 लाखसम्म ऋण चाहिँ उहाँहरूलाई उपलब्ध गराउने 5% ब्याजमा, अथवा 5% ब्याजभन्दा माथिको ब्याज दर जति हुन आउँछ त्यो चाहिँ अनुदान दिने व्यवस्थाको परिकल्पना गरिएको छ। र स्वाभाविक हिसाबले गाउँपालिका, नगरपालिकाहरूले साना तथा घरेलु उद्यमहरूलाई चाहिँ प्रोत्साहन गर्ने, प्राथमिकता दिने, कृषिजन्य उद्योगहरू, दुग्धजन्य, मासुजन्य, फलफुल, जुस, क्यान्डी, तेल, अदुवा, बेसार जस्ता नगदे बाली, मैदा, गेडागुडी, प्याकेजिङ, चिनी उद्योग आदि जस्ता उद्यमहरू गर्ने, वन पैदावार जन्य, फर्निचर, जडीबुटी प्रशोधन तथा आयुर्वेदिक औषधि उत्पादन गर्ने, उपभोगजन्य साबुन, मञ्जन, बिस्कुट, साना उद्यमहरू, चाउचाउ, दालमोड, पोटेटो चिप्स आदि, धातुजन्य ग्रिल उद्योग, ग्रिल, कृषि औजार, पाइप, भाँडाकुँडा आदि, अब जस्तो कपडा जन्यमा गार्मेन्ट उद्योगहरू, पश्मिना उद्योगहरू आदि जस्तो उद्योगहरूलाई चाहिँ नि स्थानीय तहले चाहिँ प्रोत्साहन गर्ने, सुविधा दिने। अब कल कारखाना बनाउने सन्दर्भमा टर्बाइनहरू, जेनेरेटरहरू, हिम पाइपहरू, ट्रस सामग्री जस्ता सामग्रीहरू उत्पादन गर्नेमा पनि स्थानीय तहले चाहिँ ध्यान पुर्याउने भन्ने कुराहरू छन्।
र अब स्वरोजगार युवा जनशक्तिको चाहिँ नि विकास गर्ने सन्दर्भमा तालिमहरूको व्यवस्था, स्थानीय तहले चाहिँ तालिमहरूको व्यवस्था गर्ने, विभिन्न किसिमको सिपहरूको चाहिँ विकास गर्नको लागि फर्निचर भयो, टेक्सटाइल भयो, इलेक्ट्रिक मेकानिकल ट्रेनिङहरू भयो, हैन, कृषि तथा पशुपालन सम्बन्धी भयो, बागवानी, सिमेन्ट, इटा, साबुन, डिटर्जेन्ट, हैन, होटल, पार्टी प्यालेस सञ्चालन आदि जस्ता कुराहरू चाहिँ नि ट्रेनिङहरू दिने र हरेक वडामा 50 जनाका दरले चाहिँ नि युवा जनशक्ति चाहिँ उत्पादन गर्दै जाने, यो किसिमको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने सम्बन्धमा पनि हामीले चाहिँ दृष्टिकोणहरू अगाडि सारेका छौँ र वैदेशिक रोजगारमा गएका युवा जनशक्तिले आर्जन गरेको पैसालाई एउटा फन्डिङ गरेर संस्थागत चाहिँ नि रूपमा त्यसलाई चाहिँ नि कोष निर्माण गरेर मुलुकमा चाहिँ हुने लगानीमा चाहिँ उहाँहरूलाई शेयर धनीको रूपमा रूपान्तरण गर्ने सम्बन्धमा पनि फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने र यो हिसाबले उहाँहरूले चाहिँ कमाएको पैसाबाट नियमित रूपमा एउटा आम्दानी उपार्जन गर्न सक्ने चाहिँ अवस्था सिर्जना गर्नेतर्फ पनि ध्यान दिनुपर्छ भन्ने छ। अब वयोवृद्धहरूको सम्बन्धमा उहाँहरूलाई चाहिँ यदि घर परिवारले सेवा शुश्रूषा गर्न सक्ने अवस्था छैन भने विशेष आवास गृहको चाहिँ व्यवस्था गर्ने र हरेक वडामा बुढापाका मानिसहरू, बुजुर्गहरूलाई भेटघाट गर्ने एउटा चाहिँ ज्येष्ठ नागरिक भेटघाट केन्द्र खोल्ने, बनाउने, निर्माण गर्ने, वयोवृद्धहरूको सम्बन्धमा त्यो किसिमले हामीले चाहिँ सञ्चय बनाएका छौँ र अब यो भूमि कर चाहिँ स्थानीय तहले उठाउने सिलसिलामा यदि महिलाहरूको नाममा जमिनको धनी पूर्जा छ भने त्यो भूमि करमा चाहिँ नि 25% छुट दिने, हैन, कुल कर तिर्नुपर्ने को 75% मात्रै तिर्नुपर्ने जस्तो व्यवस्थालाई पनि हामीले अलिकन महिलाहरूको हातमा जमिनको स्वामित्व अलिकति बढेर आओस् भनेर, अन्त अहिले पनि रजिस्ट्रेसन पास गर्दाखेरि अलिकन छुट दिने व्यवस्था छ। त्यो व्यवस्थाले मात्रै पनि महिलाहरूको हातमा चाहिँ जमिनको स्वामित्व निकै धेरै बढेको स्थिति छ र यसलाई अझै प्रोत्साहन गर्नको निम्ति जमिनको कर, भूमि करलाई पनि अलिकन छुट दिने व्यवस्थातर्फ हाम्रो ध्यान गएको छ र त्यस्तै गरेर दलित, अल्पसंख्यक, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि उत्पादनमूलक तथा रोजगारीमूलक उद्यम गर्न उनीहरूले चाहेमा 1 करोडसम्मको ऋणको ब्याजमा 5% भन्दा माथि भए त्यसलाई अनुदान दिने अथवा 5% मा ऋण चाहिँ पाउने व्यवस्था मिलाउने सम्बन्धमा पनि यहाँ घोषणा गरिएको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र विकास गर्ने सम्बन्धमा पनि हाम्रो दृष्टिकोण गएको छ। हामी स्वाभाविक हिसाबले अलिकन पहिचानप्रति संवेदनशील, पहिचानका कुरालाई अगाडि सारेर पनि हामी चाहिँ अगाडि बढिरहेको हुनाले पनि यो हिन्दू, बौद्ध, मुस्लिम, किराँत, सिख, जैन, क्रिस्चियन लगायत धर्मावलम्बीहरूको धार्मिक स्थलहरूको संरक्षण तथा संवर्धन गर्ने र पहिचानयुक्त मानव बस्तीको चाहिँ संरक्षण र संवर्धन गर्ने, यसमा स्थानीय तहले चाहिँ ध्यान दिनेछ भन्ने कुरा छ र सबै समुदायका संस्कृतिको संरक्षण गर्ने अनि स्थानीय कला
र संस्कृतिको विकासको लागि आवश्यक सहयोग गर्ने, स्थानीय बासिन्दाहरूको कला संस्कृति झल्कने वस्तुहरू समावेश गरी प्रत्येक पालिकामा एक-एकवटा कला संस्कृति केन्द्र, कला संस्कृति गृह वा कला संस्कृति केन्द्र चाहिँ निर्माण गर्ने, खोल्ने, यस सम्बन्धमा पनि हाम्रो ध्यान गएको छ। र यस हिसाबले हामीले चाहिने यो स्थानीय तह निर्वाचन 2079 पछि बन्ने, हामीले चाहिने निर्वाचित भएको खण्डमा हाम्रा चाहिँ कार्यकारिणीहरूले, स्थानीय तहका कार्यकारिणीहरूले गर्नुपर्ने एउटा आम मार्गदर्शन, आम नीति चाहिने लाई हामीले यस प्रकारले उल्लेख गरेका छौं। यसको विस्तृत चाहिने विवरण यहाँहरूको हातमा आइसकेको छ। आज यसलाई चाहिने घोषणा पत्रलाई सार्वजनिक गर्ने कार्यक्रममा थोरै घोषणा पत्र भित्रका कुराहरूको मैले चर्चा गरेँ। यो अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय नेताहरू कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यतिमै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। अब हाम्रा पत्रकार मित्रहरूको केही जिज्ञासा प्रश्नहरू भए नेताजीहरू समक्ष राख्न सक्नुहुनेछ। नेताजीहरूको जवाबसँगै आजको यो घोषणापत्र सार्वजनिक कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ। तत्पश्चात हामीले पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवज्यूलाई समसामयिक राजनीति र स्थानीय तह निर्वाचनका सन्दर्भमा आफ्ना विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। संघीय परिषद अध्यक्ष, वरिष्ठ नेताहरू, पार्टीका नेता साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई यस घोषणापत्र सार्वजनिकरण समारोहमा स्वागत गर्न चाहन्छु। स्थानीय त्योभन्दा अगाडि हाम्रो वरिष्ठ नेताजीले स्थानीय चुनावको सन्दर्भमा घोषणापत्रका अन्तर्वस्तुहरू प्रकाश पारिसक्नु भएको छ र त्यसमा खासै त थपिराख्नु पर्दैन। तथापि पनि यसलाई हामीले यो स्थानीय तहलाई यो विकासको संरचना या त्यसलाई पूर्वाधार तयार गर्ने, शिक्षा लगायतका पूर्वाधारहरू तयार गर्ने त्यस निकायको रूपमा हामी लिएका छौँ। त्यो सँगसँगै वास्तवमा कुनै पनि देशलाई विकास गर्ने सबभन्दा अत्यन्त महत्त्वपूर्ण आधार भनेकै शिक्षा हो। जति राम्रो शिक्षा, जति राम्रो क्वालिटीको शिक्षा हामी आजका युवा पुस्तालाई हामी उपलब्ध गराउन सक्छौँ या ती बालबालिकाहरूलाई उपलब्ध गराउन सक्छौँ, भोलि देश निर्माण गर्ने आधार तिनी बन्छन्, तिनी जनशक्ति बन्छन्। जुनसुकै विकसित मुलुकहरूले जसले तीव्र गतिमा विकास गरेका छन्, जस्तै अब सिङ्गापुर भनौँ, चाइना भनौँ, जापान भनौँ या मलेसिया या धेरै मुलुकहरूको अनुभव नै के हो भन्दाखेरि
विकासको मूल आधार असल गुणात्मक शिक्षा नै हो। त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने र शिक्षित भइसकेपछि रोजगारीको अवस्था महत्त्वपूर्ण हो र कृषि क्षेत्रलाई विस्तार गरेर आधुनिकीकरण गरेर र त्यहाँ रोजगारीको ग्रामीण रोजगारी योजना, ग्रामीण स्वरोजगार, कृषिमा आधारित साना उद्योगहरू विभिन्न देशहरूले बडो सफलतापूर्वक सम्पन्न गरेका छन्। भारतमा पनि आसाम, मेघालयतिर ग्रामीण उद्योगहरू, कृषिमा आधारित साना उद्योगले यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् कि त्यहाँको गरिबी बेरोजगारीलाई अन्त्य गरेको छ। हामीले पनि ग्रामीण क्षेत्रबाटै गाउँको विकास गर्दै कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रको विकास गर्दै त्यहाँ स्वरोजगारमूलक कार्यक्रमहरू ग्रामीण क्षेत्रमा सञ्चालन गर्दै गरिबी र बेरोजगारीलाई अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो सँगसँगै स्वास्थ्यको कुरा आएको छ। नेपालमा प्रत्येक पालिकामा अस्पताल, 50 शय्याको अस्पताल र प्रत्येक वार्डमा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बीमा गराउने जुन हाम्रो सोचाइ रहेको छ। त्यो सँगसँगै कृषिको क्षेत्रलाई, ग्रामीण कृषिलाई विकास कार्यक्रम र प्रत्येक गाउँमा, प्रत्येक घरलाई विद्युतीकरण गर्ने र त्यो सँगसँगै अपाङ्गता भएका, वृद्ध, असहाय, एकल महिला लगायतका अशक्त, शारीरिक रूपले अशक्त भइसकेका व्यक्तिहरूलाई सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र गाउँको वातावरणलाई, अधिकांश गाउँमा अस्वस्थ पिउने पानी भएको यानि स्वस्थकर पिउने पानीको अभावका कारण र गाउँमा फोहोर मैला व्यवस्थापन नभएको र त्यस वातावरणबाट अनेकौं प्रकारका रोगहरू फैलिने गरेका छन्। यसलाई ग्रामीण वातावरणलाई सुधारेर त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ सरसफाइको चेतना जगाएर स्वास्थ्यको क्षेत्रलाई र सामाजिक क्षेत्रलाई निकै सुधार गर्न सकिन्छ। यो आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधारको विकासका सँगसँगै त हामीले गाउँहरूमा गाउँ स्तरमै कहिलेकाहीँ चाहिँ अचानक प्राकृतिक प्रकोपहरू आइपुग्छ। गाउँमा तयारी केही हुन्न पालिकाहरूमा, त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यसलाई फेसै गर्न सकिन्न र अनाहकमा समय छँदै अनेक उपायहरू अपनाउन सक्ने अवस्था हुँदै पनि चाहिँ के भन्दाखेरि मानिसहरूले दुःख पाउने गरेका छन्, घरबार सम्पत्ति नष्ट हुने गरेका छन्। त्यसको लागि ग्रामपालिकाहरूमा, नगरपालिकाहरूमा नै एउटा सानो भए पनि ट्रेन्डमा चाहिँ के हो भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ बन्ने छ, जुन कन्सेप्टलाई अगाडि बढाउन आवश्यक छ। यसको साथसाथै आज आम मानिसको सरोकारको विषय चाहिँ के हो भन्दाखेरि पालिकाहरूमा भएका जाने बजेटहरू र त्यहाँबाट भएका आम्दानीहरूको सही सदुपयोग, सही समयमा लेखा परीक्षण, बेरोजु फर्छौट जस्ता समस्याहरू र भ्रष्टाचार जस्ता विकृतिहरू देखा परेका छन्। यसलाई नियन्त्रण गर्ने, यसलाई पारदर्शी बनाउने र समयमै लेखा परीक्षण गराउने, बेरोजु फर्छौट गराउने यस्ता उपायहरू गाउँ स्तरबाटै, पालिका स्तरबाटै, नगर स्तरबाटै, महानगर स्तरबाटै अगाडि बढाउनु पर्दछ। र आजको सबैको समस्या चाहिँ के भन्दाखेरि
कहिलेकाहीँ दोहोरो ट्याक्सको पनि अलिक बढी हामीले सुन्न आएका छन्। यसलाई चाहिँ लोकल ट्याक्स र फेडरल ट्याक्सलाई अलग गरेर लोकल ट्याक्सलाई मिनिमाइज गर्ने, ताकि जनताको जीवनमा थप आर्थिक कष्ट नहोस्। त्यसै गरिकन चाहिँ के भन्दाखेरि राम्रो गाउँमा राम्रो शिक्षा, राम्रो रोजगार, राम्रो स्तरीय शिक्षा र रोजगारलाई ग्रामीण क्षेत्रमा, शहरी क्षेत्रमा, पालिका स्तरमा नै यस अभियानको थालनी गर्नुपर्दछ। त्यो सँगसँगै धेरै कुराहरू यहाँ चाहिँ के भन्दाखेरि घोषणापत्र जारी गर्दा कोही बेलामा उहाँले राखिसक्नुभएको छ। यसका अतिरिक्त नेपालको राजनीतिमा विगतमा भएका जनआन्दोलन, सशस्त्र जनविद्रोह या जनयुद्ध, मधेस जनविद्रोह लगायत आदिवासी जनविद्रोहका स्वरूप प्राप्त भएको अहिलेसम्मको नेपालको सबभन्दा ठुलो उपलब्धि भनेको नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुनु हो। लोकतन्त्र, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता उपलब्धिहरूलाई संरक्षण गर्दै र बाँकी रहेका अधिकारहरू, असमानता र विभेदहरू, अधिकारको प्राप्तिसँगै असमानता र विभेदहरूलाई अन्त्य गर्ने र आर्थिक रूपले कृषि, उद्योग, पर्यटन, जलस्रोत जस्ता स्रोतहरूलाई उपयोग गर्दै नेपाललाई आर्थिक रूपले विकसित र समृद्ध बनाउने र सामाजिक रूपले गाउँमा, शहरमा, देशमा रहेको जुन सामाजिक परम्पराका नाममा, रीतिरिवाजका नाममा, धर्मका नाममा चली आएको परम्परा के को नाममा रहेका अन्धविश्वास र विकृति र अमानवीय कार्यहरू जुन भइरहेछ गतिविधिहरू, त्यसलाई नियन्त्रण गर्दै समाजका सबभन्दा तलपछि परेका वर्गलाई सामाजिक न्याय दिलाउनका लागि चाहिँ के भन्दाखेरि विशेष पहल गर्दै हामीले सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र र राजनीतिक क्षेत्र सबै क्षेत्रमा हामीले परिवर्तनलाई अगाडि बढाउने र असमानता, विकृति, विसङ्गति, विभेद जस्ता कुराहरूलाई, अन्धविश्वास, कुरीति जस्ता कुराहरूलाई गाउँ स्तर, नगर स्तरमै बिस्तारै त्यसलाई चेतना, जनचेतनाको द्वारा हटाउने कार्य गर्नेको लागि र खास गरिकन स्थानीय तह भनेकै लोकल डेभलपमेन्टको एजेन्सी हो। लोकल डेभलपमेन्टको सबभन्दा चाहिँ आधारभूत संरचना चाहिँ के भन्दाखेरि पालिकाहरू नै हुन्। यसलाई विकासका एजेन्सीको रूपमा अगाडि बढाउनुपर्छ र विकास र समृद्धि ल्याउने हो भने गाउँलाई विकास गर्नुपर्छ। गाउँले गाउँ, सहरले भरि गाउँले भरिएको देश, गाउँको विकास नभइकन मुलुकको विकास हुन सक्दैन। शहरहरू अहिले अव्यवस्थित र दुर्गन्धित भएका छन्। शहरहरूलाई व्यवस्थित गर्ने, प्लान वेमा अगाडि लैजाने, त्यहाँका सडक, बाटो घाटो र आदि पूर्वाधारहरूलाई व्यवस्थित गर्ने, बसोबासलाई व्यवस्थित गर्ने, पर्यावरणलाई जोगाउने, ती जस्ता महत्त्वपूर्ण कुराहरूको सोच, यी कार्यहरू गर्ने सोच हाम्रो पार्टीको रहेको छ र यिनै केही शब्दहरू राख्दै म अन्त्य गर्छु। धन्यवाद। हस्त धन्यवाद सदस्य। इसी क्रममा पार्टीका संघीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मैले बढी थपिराख्नु उपयुक्त हुँदैन। नहुने बढी मथ्यो भने पग्लिन्छ भन्छ, त्यसैले यसलाई म मथ्न चाहन्न। मेरो खालि जोड मात्रै कोड मात्रै कानेर हो भने विभिन्न पार्टीले आफ्ना प्रतिबद्धता पत्र घोषणा पत्र जारी गर्दैछन्। जसपाको चाहिँ फरक के हो भन्ने विषय चाहिँ जनताको जिज्ञासाको विषय हुन सक्छ। अहिले भर्खर हामी एउटा वैकल्पिक शक्तिको रूपमा उदयमान हुँदैछौँ, त्यसर्थ हाम्रो पहिचान के हो र हामीले कसरी फरक ढङ्गले काम गर्छौँ भन्ने कुराको सङ्केत हामीले यहाँ गरेका छौँ। त्यसैले सबभन्दा पहिले म यहाँले के भन्न चाहन्छु भने जो स्थानीय निर्वाचन भनेको 35,000 जनप्रतिनिधिहरू निर्वाचित भएर लोकतन्त्रलाई गाउँ वडा र टोलसम्म पुर्याउने एउटा अभियान हो। त्यसैले यो स्थानीय निर्वाचन हाम्रो पार्टीको विचारमा प्रदेश र सङ्घको निर्वाचन भन्दा पनि बढी महत्त्वपूर्ण छ, किनकि हाम्रो जस्तो भर्खरै लोकतन्त्रमा उन्मुख भएको देशमा लोकतन्त्र जति तलसम्म पुग्छ, जति सही ढङ्गले तल अभ्यास हुन्छ, त्यति नै लोकतन्त्र बलियो हुन्छ र लोकतन्त्रको जगमा मात्रै विकास र समृद्धि हुन्छ। विकास र समृद्धिको जगमा मात्रै उन्नत समाज, सुसंस्कृत समाज निर्माण हुन्छ। त्यस अर्थमा पनि हामीले यसलाई अत्यन्त महत्त्व दिएका छौँ र हाम्रो यो घोषणापत्रमा जुन 2 खण्ड तपाईले देख्न सक्नुहुन्छ, पहिलो खण्डमा हाम्रो वैचारिक राजनीतिक रूपमा हामी के अर्थमा फरक छौँ, परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन् त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइरहेको छ, त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी, समन्वयवादिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी औपचारिक लोकतन्त्र मात्रै कुरा हामी गर्दैनौँ। त्यस अर्थमा यो तलसम्म लोकतन्त्र अभ्यास हामीले चाहिँ यसलाई चाहिँ सही अर्थमा गर्छौँ र हाम्रा बुँदाहरूमा तपाईँले हेर्नुभयो भने हामीले जनतासँग कसरी जोड्ने, सुशासन र हामीले यो सदाचारका जुन हामीले कुराहरू गरेका छौँ, मुख्य विषय जुन बुँदा मध्येमा हाम्रो छ नीतिको, त्यसमा हामीले जनतासँग नै जोडेर टोलसम्म हामीले जनताकै सहभागितामा स्थानीय तहलाई सञ्चालन गर्ने र खुला र पारदर्शी ढङ्गले काम गर्ने, जनसभाहरू गर्ने, जनताको अभिमतहरू लिने, बडापत्रहरू प्रकाशित गर्ने र सुझाव सङ्कलन गर्ने र हामीले गरेका जुन कामहरू हुन्छन् त्यसलाई पारदर्शी ढङ्गले राख्ने र जनतालाई नै संलग्न गराउने कुरा हामीले यसमा गरेका छौँ। त्यस अर्थमा लोकतन्त्रलाई अझै उन्नत बनाउने, अझै सहभागितामूलक बनाउने र सबै समुदाय, जाति, क्षेत्र, लिङ्गहरूको चाहिँ सहभागिता सुनिश्चित गर्ने, यो कुरालाई हामीले उच्च प्राथमिकता दिएका छौँ। र जुन सेवा छ, स्थानीय तह भनेको जनतालाई प्रत्यक्ष सेवा दिने साधन हो। मालपोत उठाउनेदेखि लिएर यो जुन यो सामाजिक सुरक्षाहरू हुन्छन् यसको वितरण गर्ने कुरा र शिक्षा, स्वास्थ्य जस्ता सेवा जनतामा प्रत्यक्ष पुर्याउने काम स्थानीय तहले गर्छन्। त्यसले तिनलाई चाहिँ बढी प्रभावकारी ढङ्गले चाहिँ हामीले चाहिँ गर्छौँ ताकि लोकतन्त्र जनताको सही अर्थमा घर दैलोमा पुग्नुहोस्। अहिले हामी सिंहदरबार गरेर त भन्यौँ, तर मान्छेले के भने त्यही ठुला ठालु प्रवृत्ति जुन तलसम्म गयो, अपारदर्शी हरकत र भ्रष्टाचार जन्य गतिविधि तल पुग्यो, त्यसले घरमा सिंहदरबार भनेको त यही भ्रष्टाचार र कुरीति पो तल पुग्यो भन्ने जुन भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ उल्ट्याएर हामीले चाहिँ गाउँमा हामीले चाहिँ जनताको चाहिँ सहभागितामूलक लोकतन्त्रको चाहिँ हामीले अभ्यास गर्छौँ र जनताको लागि सेवा चाहिँ जनतालाई चाहिँ कार्यालयमा ल्याउने, मन्त्रालयमा तान्ने होइन, आवश्यक पर्दा हामी घरमा टोलमा पुगेर पनि सेवा दिने, यस्तो प्रकारको चाहिँ जनताका प्रत्यक्ष घर दैलोमा सेवा सुविधा पुर्याउने अभ्यास हामीले गर्न चाहिँ खोजेका छौँ। यसको चाहिँ मुख्य हाम्रो प्रतिबद्धता त्यो छ। र दोस्रो हाम्रो चाहिँ विकास र समृद्धिको काम नै स्थानीय तहको वास्तवमा राजनीतिक भन्दा पनि बढी चाहिँ यसले विकास निर्माण र सेवा सुविधा पुर्याउने काम नै यसले चाहिँ गर्छ। त्यसैले धेरै ठुल्ठुला कुरा, भ्युठाउरे विकासका कुरा, ठुला आदि कुरा हामीले यहाँ गरेका छैनौँ। हामीले शिक्षा र स्वास्थ्य कसरी सर्वसुलभ बनाउने, निःशुल्क बनाउने, गुणस्तर पुर्याउने र घरमा पुर्याउने र आवश्यक पर्दा हामीले चाहिँ टोलमा घरमा नै घुम्ती शिविरहरू समेत चाहिँ राखेर चाहिँ सेवा सुविधा त्यहाँनिर पुर्याउने र शिक्षालाई चाहिँ जुन सार्वजनिक शिक्षा छ त्यो निजी र बोर्डिङ स्कुलका कथित निजीकरण गएका शिक्षा भन्दा उन्नत स्तरको शिक्षा दिएर जनतालाई एउटा विकास समृद्धिको निम्ति मानवीय साधन स्रोत विकास गर्ने यस्ता कुरा चाहिँ हामीले गरेका छौँ। र सँगसँगै चाहिँ फेरि विकास भनेको आखिर जनताले गर्ने हो। त्यसैले हामीले खालि माथिबाट सबै दिने ढङ्गले जुन हामीले अरू पार्टीहरूले प्रति एउटा ठुलो
बाचा गर्छन्, हामीले त्यस्तो गरेका छैनौँ। हामीले विकास जनताले गर्ने हो। त्यसैले जुन हाम्रो युवा जनशक्ति छ त्यसलाई चाहिँ हामीले राम्रो शिक्षा दिने, राम्रो तालिम दिने र स्वरोजगारका अवसरहरू सृजना गरिदिने र उनीहरूले जुन वस्तु र सेवा उत्पादन गर्छन् तिनको सङ्कलन गर्ने, बजारको व्यवस्थापन गर्ने, यसरी चाहिँ हामीले चाहिँ यो उनीहरूलाई नै उद्यम व्यवसायमा लगाउने र गाउँबाट र सहरका टोलबाट चाहिँ एउटा आर्थिक निर्माणको र रोजगारी सृजनाको चाहिँ अभियान सञ्चालन गर्ने ढङ्गले हामीले यसलाई अगाडि लगाएका छौँ। र सँगसँगै हामीले चाहिँ अर्को अहिले तपाईँले गाउँठाउँमा सहर बजार हेर्नु भने यति अव्यवस्थित जङ्गल चाहिँ हाम्रो बसोबासहरू छन्, पुरा कङ्क्रिटका जङ्गलहरू छन्। माथि आकाशबाट तपाईँले हेर्नुभयो भने हाम्रो सहर बजारहरूकै सलाइका चाहिँ डब्बा जस्ता चाहिँ घर छन्, बाटोघाटोको ठेगान छैन र त्यहाँनिर चाहिँ ढलहरूको पनि व्यवस्थित छैन। त्यसले हामीले प्रष्ट ढङ्गले भनेका छौँ हामीले चाहिँ गाउँपालिकाहरूको चाहिँ भू उपयोग योजना अर्थात् ल्यान्ड युज प्लान बनाएर कहाँ के कामहरू गर्ने, कहाँ कृषिजन्य जमिन छ भने त्यसलाई माग्न चाहिँ पाइँदैन। र अब अरू हामीले चाहिँ निर्माण गर्दा त्यो बस्तीहरू चाहिँ विकास गर्दाखेरि पनि हामीले चाहिँ यो भू उपयोग योजना अनुसारै कुन ठाउँमा चाहिँ आवास क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ यो सेवा क्षेत्र बनाउने, कुन ठाउँमा औद्योगिक क्षेत्र बनाउने, यस्तो प्लानहरू गरेर गर्ने र सँगसँगै बाटोघाटो, पानी, बिजुली, पार्कहरू लगायतकाको चाहिँ पनि हामीले योजना बनाएर मात्रै गर्ने। अहिले जुन भद्रगोल ढङ्गले बनेको छ त्यसले गुरु योजना मास्टर प्लान नबनाइकन र ल्यान्ड युज प्लान नबनाइकन चाहिँ हामीले कुनै पनि गतिविधि चाहिँ नगर्ने, गर्न नदिने हामीले जुन योजना बनाएका छौँ त्यसले अहिलेको जुन डोजरे विकास भनेर डोजरले जतासुकै भत्काउँदै हिँड्ने जुन प्रवृत्ति छ त्यसलाई पनि हामीले नयाँ ढङ्गले लान्छौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसैले मैले अब धेरै कुरा नराखिकन मैले खालि हाइलाइट मात्रै के भन्न खोजेको हो भने हामीले लोकतन्त्रलाई जनताको घर दैलोमा पुर्याउने र विकास चाहिँ माथिबाट लाद्ने होइन, विकास पनि तलैबाट चाहिँ ल्याउने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ यो हाम्रो प्रतिबद्धता छ। त्यस अर्थमा अरूले गरेका प्रतिज्ञा भन्दा हाम्रा जुन प्रतिबद्धता छन् ती चाहिँ विशिष्ट छन्, नवीन छन् र हामी भन्ने मात्रै होइन, हामी गरेर देखाउँछौँ र यही अनुकूल नै हामीले चाहिँ कार्यान्वयन गर्छौँ। यही अनुसार नै यहाँले ग्रहण गरिदिनु हुनेछ, समर्थन गरिदिनु हुनेछ भन्ने म आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। साथीहरूका केही जिज्ञासा र प्रश्नहरू भए नेताजीहरू समक्ष राख्नु हुनेछ। उहाँहरूको जवाबसँगै आजको यो घोषणापत्र सार्वजनिक कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ। तपाईँहरूका प्रश्न र जिज्ञासाका लागि तपाईँहरूलाई प्रश्न अगाडि राख्न सक्नुहुन्छ। नमस्कार, म श्याम सुन्दर कुडासैनी, नेपाल न्युज.कमबाट डाक्टर बाबुराम भट्टराईज्यूलाई प्रश्न। स्थानीय तहमा 5 वर्ष अगाडि सम्पूर्ण दलहरूले पनि यही निर्वाचनको क्षेत्रमा आफ्नो घोषणापत्र सार्वजनिक गरेका थिए र जति प्रतिबद्धता व्यक्त गरेको थिए त्यसको 10% पनि कार्यान्वयन गरेका छैनन्। र अहिले पनि आज पनि काङ्ग्रेसले गर्दैछ, जनता समाजवादी पार्टीले यहाँ गर्यो, एमाले अस्ति गर्यो, सबै जस्तो दलले गरे। त्यो कागज र मस्यौको मात्रै के खर्च गर्छन् राजनीतिक दलहरूले र अरूभन्दा जनता समाजवादी पार्टी किन फरक छ? यो पुरा गर्छ त 5 वर्ष पछाडि यहाँ लेखेको कुरा हामीले कति प्रतिशत पुरा पाउँछौँ बताइदिनुहोस् न। यो हामीले सबै हामीले जे जति कुरा भनेका छौँ यी खर्चिला कुरा छैनन्। जस्तै हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार नगर्ने, पारदर्शी बन्ने र हामीले बडापत्र आदि चाहिँ प्रकाशित गर्ने र जनताका जुन आलोचनाहरू छ त्यसलाई ग्रहण गर्ने भन्ने कुराले केही पनि खर्चको माग गर्दैन। त्यसले खालि एउटा शैली, एउटा लोकतान्त्रिक र सहभागितामूलक शैलीका हामीले कुरा गरेका जो गर्न सकिन्छ। त्यसरी नै जनताका घर दैलोमा पुगेर सेवा सुविधा पुर्याउने कुरालाई चाहिँ पनि कुनै समस्या चाहिँ पर्दैन, खालि व्यवस्थापनको कुरा हो, त्यहाँ पैसाको त्यही खर्च चाहिँ लाग्दैन। त्यसर्थ मैले भन्नु खोजेको कहाँ हो भने अरू दलहरूले चाहिँ बडा खर्च लाग्ने खालका ठुल्ठुला कुराहरू गरे र त्यो खर्च एउटा त त्यसको अभाव देखाएर बहानाबाजी गर्ने र कुरालाई पारदर्शिता र सुशासन काम भइसकेपछि जे जति साधन स्रोत छ त्यसको पनि दुरुपयोग हुने चाहिँ बढी भयो। त्यसर्थमा हामी र उहाँहरूभन्दा फरक छौँ। पहिलो कुरा चाहिँ यो पहिलो त एउटा अनुभवको अभाव पनि थियो, तर हाम्रो त थोरै ठाउँ मात्रै हामीले चाहिँ जितेका छौँ, खालि मध्य प्रदेशमा मात्रै हाम्रो थियो, अरू ठाउँमा चाहिँ हाम्रो खासै थिएन। तर अब चाहिँ हाम्रो अपेक्षा छ, हामीले अवसर पायौँ भने हामीले चाहिँ हाम्रो शैलीमा परिवर्तन गरेर सुशासन र सदाचार कायम गरेर जनतालाई को सेवा, हामी सेवक हौँ, हामी मालिक होइनौँ
भन्ने भावना अनुसार काम गरेर फरक पनि देखाउन सक्छौँ र हाम्रो खालि कागज मात्रै सीमित हुँदैन। 5 वर्षपछि हेर्दा हामीले सबै गर्न सक्छौँ र गर्न सक्ने कुरा हामीले यहाँ गरेका छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो र यो नै म विश्वास म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। अन्य साथीहरुको ल अब नमस्कार, म रतन सन आज खबर मिडियाबाट। यहाँहरू सबै विज्ञ हुनुहुन्छ, योभन्दा पहिला पनि सरकारमा बसिरहनु भएको छ, अहिले पनि हुनुहुन्छ। यो अनुभवले गर्दाखेरि यहाँ लेखिएका कुराहरू धेरै जीवन देखियो। योभन्दा पहिला पनि यहाँहरू मातहतमा रहेका सरकारहरू भएका होला स्थानीय तहमा, र अहिले पनि कतिपय ठाउँमा गठबन्धनका कारणले होला नहोला, जति ठाउँमा हुन्छ यहाँले कसरी गरेको प्रतिबद्धतालाई कसरी पूर्ण रूपमा दिन सक्नुहुन्छ र सामान्यतः पाएका पदहरूमा स्थानीय तहमा भएका सरकारहरूलाई यहाँले कसरी निर्देशन गर्नुहुन्छ, त्यसको प्रतिबद्धता यहाँ देखिएन, त्यसका लागि के गर्नुहुन्छ, त्यो अलिक प्रश्न धन्यवाद। सबैको प्रश्न, सबैको जिज्ञासा एउटै दिशामा देखिन्छ। घोषणा त गर्छन् तर हामीले संस्थागत रूपमा हाम्रो हामीले गरेको घोषणा गर्न सक्ने हामीले लेखेर लगेको भए त्यसलाई संगठित रूपमा के हो हाम्रो छलफल भएर के उपलब्ध साधन स्रोत सबैले उपयोग गरेर योजना बनाएर ती लक्ष्यहरू प्राप्त गर्ने प्रयास अगाडि बढ्यौँ भने असम्भव छैन। ल पत्रकार मित्रहरू, यहाँलाई धेरै धेरै धन्यवाद। चार बजे भन्ने आयो नि। अहिले हामी एकछिन बसौँ न, पार्टी 5-10 मिनट भन्दै आजको यो पत्रकार एउटा सानो चियापान हामीले यहाँबाट गरेका छौँ। त्यो चियापान लिएर जानुभयो अनुरोध गर्छु। धन्यवाद। के अरे